यो सब खाएर हेर्नु गोरु पनि के भएर गोरु जङ्गलतिर लगाएर छोड्यो भने यहाँ छोडिदिन्छन् खानु मान्दैनन् एउटा गोरु मरेर रहेछ चोक यस्तो गोरुहरू हेरेँ यहाँ बेबीहरू सबै फिमेल डगहरू यहाँ छ गोरुको मासु खाएर तिमीले कत्रो ज्यान काले काले मैले चाहिँ यो 5-10वटा बिस्कुटले तिमीहरूलाई पुग्दैन है म यतिभन्दा पनि दिन सक्दिनँ कति धेरै अरूलाई लुरी कति सानो लुरी होला यो कस्तो सानो लुरी होला वहाँ ज्याङ्गो कत्रो थियो काले कत्रो मोटो थियो अहिले त दुब्लाएर हेर के भएको यस्तो काले यहाँ काले हो यत्रो गोरु एउटा गोरु बिचरा कसरी मरेको पानी नखान नपाएर त होला नि ल खाऊ न किन भागा यो त झन् एकदम डरपोक ल ए ल खाऊ सक्यो बाई सक्यो मिस्टर बाई सब फिमेल डगहरू आम्मा यहाँ त्यहाँ एउटा गोरुको मासु खाइरहेको छ उहाँ कस्तो भन्न पनि अप्ठ्यारो लाग्छ त्यो यस्तरी छोड्दै हुन्छ घर जङ्गलमा लगेर छोड्दिन नि यस्तो बाटोमा छोड्दै हुन्छ यो रोडमा कसले खाना दिने गोरुहरूलाई